नमस्कार साथीहरू हाम्रो यस सेयर गाइड नेपाल युट्युब च्यानलमा स्वागत छ निरन्तर सेयर बजार सम्बन्धी भिडियो लिएर आउने क्रममा आज पनि म उपस्थित भइसकेको छु नेपालको सेयर बजारमा अहिले यो समय भनेको लाभांश घोषणा गर्ने र विभिन्न कम्पनीहरूले नेप्सेमा लिस्टेड विभिन्न कम्पनीहरूले आफ्नो क्युएन रिपोर्ट सार्वजनिक गर्ने समय हो फर्स्ट क्वार्टर रिपोर्ट सार्वजनिक गर्ने समय हो यसै क्रममा विभिन्न कम्पनीहरूले आफ्नो क्युवन सा, रिपोर्ट सार्वजनिक गरिरहेका छन् त्यसैको आधारमा लाभांश र क्युवन रिपोर्टका आधारमा बजारमा पनि सकारात्मक सन्देश गइरहेको छ बजार बढ्दै गइरहेको छ बजार इन्क्रिज भइरहेको छ यही यो चाहिँ क्युवन रिपोर्ट प्लस विभिन्न कम्पनीहरूले आफ्नो क्षमताअनुसारको लाभांश घोषणा गरिरहेका आधारमा नै बजार बढिरहेको छ बजारमा ठुलो करेक्सन आए पश्चात बजार फेरि सुधारिएर केही दिन रोकिएर पुनः फेरि बजार माथितिर नै बाटो अगाडि बढिरहेको छ यसै क्रममा अर्को एक इन्सुरेन्स सेक्टरको नन लाइफ इन्सुरेन्स सेक्टरको कम्पनीले पनि आफ्नो वित्तीय विवरण सार्वजनिक गरेको छ नन लाइफ इन्सुरेन्स सेक्टरको एकदम अब्बल कम्पनी टप फाइभभित्र पर्ने इन्सुरेन्स सेक्टरको टप फाइभभित्र उत्कृष्ट टप फाइभभित्र पर्ने टप फाइभ मध्येको एक कम्पनीले आफ्नो वित्तीय विवरण सार्वजनिक गरेको छ क्युवान आजको भिडियोमा रहेर मैले त्यही कम्पनीले सार्वजनिक गरेको वित्तीय विवरणसँग सम्बन्धित रहेर आजको भिडियोमा छलफल गर्नेछु अनि हाम्रो यस सेयर गाइड नेपाल युट्युब च्यानलमा पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी छेउमा आउने बेलायकनलाई प्रेस गर्न पनि नभुल्नु होला अनि ढिला नगरी सुरु गरौँ आजका विषयवस्तुहरू चालु आर्थिक वर्षको पहिलो त्रैमाससम्म आइपुग्दा यो नन लाइफ इन्सुरेन्स सेक्टरको अब्बल कम्पनी भनेर परिचित कम्पनी छ जुन सगरमाथा इन्सुरेन्स उक्त सगरमाथा इन्सुरेन्सको खुद नाफा दस दशमलव आठ आठ प्रतिशतले बढेर छ करोड सत्र लाख एक हजार रुपियाँ पुगेको छ अघिल्लो वर्षको यसै अवधिमा यसले पाँच करोड छप्पन्न लाख उनपचास हजार रुपियाँ खुद नाफा कमाएको थियो यसै अवधिमा बिमा कोष चौसठी दशमलव जिरो तिन प्रतिशतले बढेर एक अर्ब आठ करोड तेह्र लाख त्रिहत्तर हजार रुपियाँ पुगेको छ अघिल्लो वर्ष यसको बिमा कोषमा पैँसठी करोड बयानब्बे लाख साठी हजार रुपियाँ थियो एक वर्षको अवधिमा खुद बिमा शुल्क दस दशमलव जिरो सात प्रतिशतले बढेर उन्चालिस करोड बयालिस लाख पाँच हजार रुपियाँ पुगेको छ अघिल्लो वर्षको यसै अवधिमा यसले पैँतिस करोड एकासी लाख चौतिस हजार रुपियाँ खुद बिमा शुल्क आर्जन गरेको थियो प्रतिशत आम्दानी बाइस रुपियाँ एक्काइस पैसा र प्रतिशत नेटवर्क चाहिँ दुई सय बाहन्न रुपियाँ नौ पैसा रहेको छ यस सगरमाथा इन्सुरेन्स कम्पनी लिमिटेडले सार्वजनिक गरेको वित्तीय विवरणका आधारमा आजको बजारमा यस सगरमाथा इन्सुरेन्सको मार्केट भ्यालुमा सकारात्मक प्रभाव पर्ने देखिन्छ किनभने यसको नाफा केही दस प्रतिशतले बढ्नु भनेको पनि सकारात्मक पोइन्ट नै हो र अन्य सूचकहरू पनि घटेको देखिँदैन तसर्थ पनि बजारमा लगानीकर्ताहरूको आत्मबल बढाउने र यस कम्पनीमा लगानीकर्ताहरूको आकर्षण बढाउने कार्यमा यो वित्तीय विवरणले ठुलो सहयोग गर्नेछ तसर्थ पनि सगरमाथा इन्सुरेन्स कम्पनीको रेट आज मार्केट भ्यालु आज केही बढ्ने नै छ अनि आजको लागि यो क्युअन रिपोर्टसँग सम्बन्धित रहेर निर्माण गरेको भिडियो आजका लागि यति नै रहेको छ आजको भिडियो तथा समग्र सेयर बजार सम्बन्धी भिडियोहरू हजुरहरूलाई कस्तो लागिरहेको छ जस्तो लागिरहेको छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नहुल्नुहोला हस्तो साथीहरू धन्यवाद